नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको भित्तीमा रहेको चिटिकाको सुन्दर घर रहेको छ। यो एकदमै राम्रो घर रहेको छ। यो मेन हाइवेबाट लोकेसन भन्नुपर्दा महारानीगञ्ज चक्रपथको ठ्याक्कै यो टिचिङ जाने रोड रह्यो, अगाडि टिचिङ रहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो साउदी एम्बेसी रहेको छ उतापट्टि। यो आजको भित्तीमा रहेको चिटिकाको यही खेलौना पसल भएको तल्लोपट्टिको भित्तीमा रहेको घर हो। माथिसम्म हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, चिटिकाको सुन्दर रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो तलपट्टि तिनवटा सटर रहेको छ, यस्तो खाले तपाईँले हेर्न सक्नुहुन्छ होइन। तिनवटा सटर रहेको छ भने माथिसम्म रहेको छ यस्तो खाले यो घर, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यहाँदेखि हेर्न सक्नुहुन्छ चट्ट बाह्रमा तलदेखि माथिसम्म यो लगभग 4.5 तलाको घर रहेको छ माथिसम्म। यो जग्गा चाहिँ कम छ, जग्गा कम भए तापनि होइन, बाटोको मापदण्ड सम्पूर्ण कटाएर बनाएको घर रहेको छ। एकदमै राम्रो सेन्टर लोकेसनमा कमर्सियल घर रहेको छ होइन। अहिले पनि मजाले भाडामा गइरहेको छ, लगभग 1.5 लाख भाडा आइरहेको छ महिनाको होइन। तलदेखि माथिसम्म पुरै घर भाडामा रहेको छ, एकदमै राम्रो घर रहेको छ। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिँदैछु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो घर यही नै हो, अगाडिपट्टि तिनवटा सटर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। एउटा यहाँनिर एउटा सटर रहेको छ भने यो अर्को सटर रहेको छ, र यसै गरी यहाँनिर यो अर्को सटर रहेको छ। तिन तिनवटा सटर रहेको छ भने यहाँनिर भित्र जाने यो गेट रहेको छ, चिनलको गेट, र यतापट्टि पनि सानो सटरको स्पेस रहेको छ। तपाईँले जानकारी गराएँ होइन। यही नै हो, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, टक्क बाह्रमा सर्लक्क तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। एकदमै राम्रो घर रहेको छ होइन। यही नै हो, अब तपाईँलाई भित्रतिरको दृश्य देखाउनु चाहिँ यहाँदेखि भित्र प्रवेश गर्ने हो, ठ्याक्क तपाईँले हेर्न सक्नुहुन्छ। यतापट्टि यो एउटा सानो सटर रहेको छ, र यहाँनिर यो अर्को ढोका पनि रहेको छ है। अब यहाँ भित्र प्रवेश गर्दा बित्तिकै यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ होइन। ठ्याक्कै यहाँ आउँदा बित्तिकै अब यो भित्रपट्टिको सटरको स्पेस रह्यो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो भित्रको स्पेस रहेको छ, तिनवटा सटर रहेको छ। यहाँनिर एउटा रहेको छ भने यहाँनिर अर्को सटर रहेको छ, र यसै गरी यतापट्टि अर्को सटर रहेको छ। तिनवटा सटरको स्पेस रहेको छ यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ होइन। ओपन खुल्ला स्पेस रहेको छ धेरै, र पछाडिपट्टि वहाँनिर टोइलेट बाथरुम रहेको छ, उतापट्टि खुल्ला स्पेस रहेको छ। अब यसै गरी सेम माथिको पनि यस्तै रहेको छ होइन, तपाईँहरूले माथिल्लो तालामा लगेर जानेछु रहेको छ। अब माथिल्लो ताला जानेमा तपाईँले हेर्न सक्नुहुन्छ, तलपट्टि राम्रो खाले मार्बल युज गरिएको छ भने साइडमा यो स्टिलको रेलिङ रहेको छ। यसै गरी अब म माथिल्लो तालामा आइपुगेको छु, सेम तलको जस्तै तल तपाईँहरूलाई देखाइसकेको छु होइन। सेम यहाँ पनि त्यस्तै रहेको छ, तिनवटा सटरको स्पेस रहेको छ भने उतापट्टि छुट्टै टोइलेट बाथरुम पनि रहेको छ। यहाँनिर तपाईँहरूले यो जानकारी गराइसकेको छु। अब माथिल्लो तालाको रुमहरूको दृश्य देखाउनेछु तपाईँहरूलाई होइन। यहाँनिर यो झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। यसै गरी अब म माथिल्लो तालामा आइपुगेको छु, यहाँनिरका भित्र रुमको स्पेस देखाउनेछु होइन, के कति स्पेस छ होइन। तपाईँलाई यहाँनिर भित्रको स्पेस देखाउनु चाहिँ, यहाँनिर लगभग 3 रुम बराबरको स्पेस रहेको छ, 3 सटर बराबरको स्पेस रहेको छ। सेम तल पनि देखाएको छ तपाईँहरूलाई होइन। यो साइडमा एउटा सटरको स्पेस रहेको छ, यहाँ अफिस चलिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँनिर यो बिचको अर्को सटरको स्पेस रहेको छ, अगाडिपट्टि पुरै सिसा रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने यो साइडमा अर्को एउटा रुमको स्पेस रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति धेरै खुल्ला स्पेस रहेको छ, यो साइडमा गोदाम जस्तो बनाउनु भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यो कमन टोइलेट बाथरुम रहेको छ, यस्तो खाले रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। र उतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यो ओपन हल नै रहेको छ भन्दा पनि हुन्छ है। तलपट्टि पनि सेम ग्राउन्डमा र फर्स्ट सेकेन्ड फ्लोरमा पनि सेम रहेको छ। लगभग 3 रुमको 3 सटरको स्पेस एउटै रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यहाँनिरको यो ओपन स्पेसको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तालामा लगेर जाँदैछु होइन। माथिल्लो तालामा पनि सेम रहेको छ, र टपमा माथि एउटा किचन रुम बनाउनु भएको छ, माथिपट्टि जस्तो राखेर होइन। त्यही नै हो, लगभग 4.5 तलाको यो घर रहेको छ। तलपट्टि सेम 3 सटरको स्पेस रहेको छ भने ग्राउन्डमा फर्स्टमा पनि 3 सटरको स्पेस रहेको छ, र कमन टोइलेट बाथरुम रहेको छ, र यो थर्ड फ्लोर हो, यसमा पनि 3 सटरको स्पेस रहेको छ। लगभग सानो 3 रुमको स्पेस भन्दा पनि हुन्छ होइन, र त्यहाँनिर कमन टोइलेट बाथरुम रहेको छ, र माथि पनि सेम रहेको छ, 3 स्पेसको ठाउँ रहेको छ होइन। 3 सटरको स्पेस रहेको छ भने माथि 2 स्पेसको बनाउनु भएको छ। अब तपाईँलाई माथिल्लो तालामा लगेर जाँदैछु, माथिल्लो तालाको दृश्यहरू देखाउनेछु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ यो सिडी रहेको छ। यहाँनिर पनि तपाईँले हेर्न सक्नुहुन्छ, तलको जस्तो सेम 3 रुम बराबरको स्पेस रहेको छ होइन। तल ग्राउन्ड फ्लोरमा 3 सटर रहेको छ भने त्यही सेम माथि रहेको छ। यहाँनिर भाडामा दिनुभएको छ, भित्र देखाउन पाइनँ। अब माथि यो घरको छतदेखि वरिपरिको सुन्दर दृश्य देखाउनेछु। तलपट्टि राम्रो खाले मार्बल युज गरिएको छ भने साइडमा स्टिलको रेलिङ देखिहाल्नु भयो तपाईँले। म यो घरको टपमा आइपुगेको छु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ सिडीको माथिपट्टि यति स्पेस रहेको छ। यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ
हुन्छ, खुल्ला ओपन स्पेस रहेको छ। यो घरको तलदेखि माथिसम्म रुमहरूको दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला होइन। यो साइडमा साउदी एम्बेसी रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो आजको बिक्रीमा रहेको घर राम्रो समाज सुन्दर बस्तीमा रहेको होइन, मेन हाइवे बाटोमा रहेको कमर्सियल घर भन्दा पनि हुन्छ। अगाडिपट्टि मारान्जन चोक रहेको छ चक्रपथको, यो टिचिङ जाने हाइवे बाटो रहेको छ। टिचिङ जाने हाइवे बाटोमा यो ठ्याक्क साउदी एम्बेसी रहेको छ। साउदी एम्बेसी नजिकै रहेको यो आजको बिक्रीमा रहेको घर हो, 4.5 तलाको घर रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ वरिपरि यस्तो खाले दृश्य रहेको छ, वरिपरि भिआइपी एरिया भन्दा पनि हुन्छ यो एरिया होइन। पट्टिको सिसा सिसा जस्तोको दृश्य, तलपट्टि खेलाउना पसल रहेको होइन, त्यहीँनिर हेर्न सक्नुहुन्छ। एकदमै राम्रो घर रहेको छ, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, सुन्दर घर रहेको छ होइन। त्यहीँनिर हो आजको बिक्रीमा रहेको चिटिक्कको घर रहेको छ। तपाईँलाई यो घरको जानकारी राखिसकेको छु, तलदेखि माथिसम्म रुमहरूको दृश्य पनि देखाइसकेको छु। काठमाडौँको मेन मोटो भन्दा पनि हुन्छ, काठमाडौँको मेन सेन्टर चक्रपथ महारानगञ्जको थोरै भित्र टिचिङ जाने बाटोमा रहेको यो आजको बिक्रीमा रहेको सुन्दर घर रहेको छ होइन। यो घर 2 आना क्षेत्रफलमा बनेको 4.5 तलाको घर रहेको छ। यो मेन ठुलो बाटो हाइवे बाटो भन्दा पनि हुन्छ, हाइवे बाटोमा रहेको यो सुन्दर घर रहेको छ। म तपाईँलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहिँ, यो घरको लोकेसन रहेको छ काठमाडौँको मेन सेन्टर महारानगञ्ज चक्रपथ रिङ रोड भित्र रहेको चक्रपथ महारानगञ्जदेखि टिचिङ जाने बाटोमा अलिकति भित्र साउदी एम्बेसी अगाडि रहेको यो चिटिक्कको आजको बिक्रीमा रहेको घर हो। 2 आना क्षेत्रफलमा बनेको 4.5 तलाको घर रहेको छ। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ होइन। यो घर 2 आना क्षेत्रफलमा बनेको छ भने 4.5 तलाको घर रहेको छ। लगभग यो भूकम्पको आसपासमा बनेको घर रहेको छ। मेन ठुलो हाइवे बाटोमा रहेको घर हो, पूर्व मोडाको घर रहेको छ होइन। यो घरदेखि महिनाको 1,50,000 भाडा आइरहेको छ अहिले पनि। एकदमै राम्रो कमर्सियल घर भन्दा पनि हुन्छ होइन। यसको मूल्य घरधनीले बताए अनुसार जम्मा 3,50,00,000 मात्रै राख्नुभएको छ। तपाईँले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला, यदि मन पऱ्यो भने सिधै मैले माथि सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्, तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ, अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।